देखा ना राजा साहब तिमलाई देखेर आँखा त्यही छोडी हिँडेमा तिमलाई देखेर आँखा त्यही छोडी हिँडेमा त्यही छोडी हिँडेमा त्यही छोडी हिँडेमा तिमलाई देखेर आँखा त्यही छोडी हिँडेमा तिमलाई देखेर आँखा त्यही छोडी हिँडेमा नानी कालो चस्मा नलाउ माया आँखी गाजल सिके अलकाडिया तो सब Listen to me now. सेवारो नमस्ते, म पत्रकार विश्व लिम्बू। हाकपारे पालाम साँझ हङकङमा पहिलो पटक सम्पन्न हुँदैछ। हाकपारे पालाम स्वयं हङकङको आयोजनामा सम्पन्न हुन लागेको यस कार्यक्रममा म पनि उद्घोषकको भूमिकामा प्रस्तुत हुँदैछु। उक्त कार्यक्रममा सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुले निम्तो गर्न चाहन्छु र उक्त कार्यक्रममा सहभागी भएर हामी सबैजना हाकपारे पालाम ख्याली सँगसँगै धाननाचमा उक्त कार्यक्रममा म सादर निमन्त्रणा फेरि एकपटक गर्न चाहन्छु। भेट्नेछौँ, रमाइलो गर्नेछौँ, धान नाच्नेछौँ। सेवारो यरिक यरिक नोगेन। मायाको डोरी भएछ मलाई जिन्दगी एउटै फुल जिन्दगी एउटै फुल दाजुभाइ बीचमा अंशबन्डा नभएको अवस्थामा दाजुभाइ मध्ये कुनै एकले सम्पत्ति जोड्न गइरहेको छ वा जग्गाहरू किन्न गइरहेको छ भने त्यस्तो जग्गामा चाहिँ अब अंशबन्डा हुँदा बखत भाग लाग्छ या लाग्दैन या जसले जोडेको छ भन्ने तपाईँको जिज्ञासा Bollywood song.